नेपालको वास्तविक समस्या व्यक्तिको कमी होइन, समस्या समाधान र दीर्घकालीन नीति निर्माणको कमी हो। राष्ट्रवादी भाषण र सामाजिक सञ्जालका पोस्टरले जनतालाई उत्साहित गराउँछ, तर व्यापार घाटा घटाउँदैन, बेरोजगार घटाउँदैन, अग्निवीरहरूलाई पुनः स्थापित गर्दैन र कालापानीलाई फिर्ता ल्याउँदैन। के नेपालका नयाँ नेताहरू तथ्याङ्क, नीति र कूटनीतिक रणनीतिमा साँच्चीकै नयाँ छन्? एउटा देश आफ्नो इतिहासमा गर्व गर्न सक्छ, एउटा देश आफ्नो भूगोलमा दाबी गर्न सक्छ, एउटा देश आफ्नो सिमानाको लागि आवाज उठाउन सक्छ। तर यी कुराहरू त्यतिखेर मात्र अर्थपूर्ण बन्छन् जब त्यो देशको अर्थतन्त्र आफ्नै खुट्टामा उभिएको हुन्छ। आज नेपालले भारतसँग जति इतिहास र गर्वको कुरा गर्छ, त्यति नै नेपाल भारतमा निर्भर पनि छ। यी विवादहरू नमिलाएसम्म नक्सामा देखाइएको भूमि होस् वा संसद भवनमा बोलेका कुरा, ती सबै कागजी कुराहरू मात्र हुन्। अन्तमा एउटा प्रश्न जसको उत्तर न म दिनेछु न तपाईँका नेताहरूले, त्यो उत्तर दिनुपर्ने मान्छे तपाईँ हुनुहुन्छ। के हामी त्यो पुस्ता हौं जसले नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने बाटोमा लैजाँदैछौँ, वा हामी त्यो पुस्ता हौं जसले राष्ट्रवादको भावनामा बगेर सत्य र यथार्थ सुन्न नै बिर्सियौँ? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। नमस्कार।